मनमा अलिकति चेन्जेस त हुन्छ नै, स्वाभाविक हो। तर एक किसिमले ममा कन्फिडेन्स चाहिँ थियो है, सरकारले मलाई नै प्रहरी महानिरीक्षक नियुक्ति गर्छ त आफूलाई व्यक्तिगत रूपमा खोइ कसरी आयो मेरो आत्मामा मलाई थाहा छैन, तर त्यो कन्फिडेन्स चाहिँ मलाई चाहिँ थियो। त्यसैले गर्दाखेरि त्यसलाई मैले एकदम अस्वाभाविक रूपमा चाहिँ महसुस चाहिँ गरिनँ मैले। मैले त पहिले प्रष्ट रूपमा चाहिँ भनिसकेँ, हेर्नुहोस् तपाईँले पत्र पत्रिका धेरैले लेखे, जुन दिन निर्णय भयो निर्णय हुने दिनसम्म म विराटनगर मेरो आफ्नो कार्यक्षेत्रमा थिएँ है, मेरो अफिसमै थिएँ म। त्यसैले धेरै यो दौडधुपका कुराहरू चाहिँ मैले गर्न सकिनँ। अब कसैले त्यसैलाई केही कमजोरीको रूपमा चाहिँ मलाई व्यक्तिगत रूपमा चाहिँ भनेको कुराहरू पनि चाहिँ थिए। अब मैले अन्तिममा आएर एकैचोटि त्यसलाई सुधार गर्न सक्ने अवस्था पनि चाहिँ होइन। ब्रिफकेसका कुराहरू पनि सुनिएको नसुनेको होइन, तर मैले के भन्थेँ भन्दाखेरि त्यही ब्रिफकेस दिएर हुन खोज्ने मान्छेहरूले अनि त्यो दिएर नभएपछि ब्रिफकेसका कुरा गर्छ भने त्योभन्दा गद्दार कोही पनि हुँदैन। मलाई 1 रुपैयाँको चाहिँ दायित्व कतैबाट चाहिँ थपिएको चाहिँ छैन। कुनै एकजना मान्छे ल्याउनु भयो भने म तपाईँलाई पुरस्कार दिन्छु, कुनै एकजना। एउटा कुरा के हो भन्दाखेरि अब म 5 महिनाको लागि हुन्छु, तर सङ्गठन त 2012 सालदेखि जीवन्त छ नि त। भनेपछि म चाहिँ सङ्गठनभन्दा माथि चाहिँ होइन, म सङ्गठनभित्रको एउटा पात्र हुँ। त्यसैले अब हामीले के चाहिँ बुझ्नुपर्छ भन्दाखेरि सङ्गठनका केही नियमित काम कारबाहीहरू पनि हुन्छन् र सङ्गठनका नियमित काम कारबाहीहरू चाहिँ त्रुटिरहित ढङ्गले चाहिँ सञ्चालन गर्नु पनि चाहिँ एउटा महत्त्वपूर्ण काम हो है। र राज्यले यो सङ्गठनलाई सुम्पिएका कामहरूमध्ये चाहिँ सुशासन कायम गर्ने, सुशासनमा सघाउने, अपराधको नियन्त्रण गर्ने, अपराधको अनुसन्धान गर्ने, विकास निर्माणलाई चाहिँ सघाउने, सरकारको चाहिँ समृद्ध नेपाल सुखी नेपालीको चाहिँ कामलाई चाहिँ अगाडि बढाउने, त्यो अवधारणालाई अगाडि बढाउने, सफल बनाउने, मानव अधिकारको संरक्षण गर्ने, सम्वर्धन गर्ने, यावत कुराहरू चाहिँ अब निरन्तर हुने कामहरू हुन्। त्यसमा अलिकति लिडरसिपले कसरी ड्राइभ गर्छ भन्ने मात्रै फरक हो। केही न केही चेन्ज चाहिँ हुन्छ, व्यक्तिअनुसार चेन्ज हुन्छ। त्यो चेन्ज गर्ने भनेको कमान्डर अथवा लिडर आफू नमुनाको रूपमा चाहिँ प्रस्तुत हुन सक्यो भने मातहतका कर्मचारीहरू चाहिँ स्वतः सही ट्र्याकमा चाहिँ आउँछन्। त्यस्तै त लाग्दैन मलाई। म चाहिँ नेपाल प्रहरीकै सदस्य हो, 29.5 वर्ष मैले नेपाल प्रहरीमै बसेर चाहिँ बिताएको हो र त्यसमा पनि चाहिँ मैले धेरै कामहरू चाहिँ हेडक्वार्टरमै बसेर पनि गरेको छु, अनुसन्धानको फिल्डमा बसेर पनि गरेको छु हैन। र जस्तो म चाहिँ 2-3टा आइजीहरूसँग चाहिँ नजिक बसेर पनि चाहिँ काम गरे अवस्थाहरू चाहिँ छ। त्यसले गर्दाखेरि एकदमै त्यो अन्यलको अवस्था चाहिँ मेरो लागि चाहिँ छैन यो। म त्यसमा चाहिँ अब एक किसिमले अब अनभिज्ञ भनेर चाहिँ मलाई भन्न चाहिँ मिल्दैन। सक्छ भनेर आश गरौँ। धेरै आधारहरू चाहिँ छन् है, तर अब कुनै पनि अनुसन्धानलाई टाइमलाइन दिएर चाहिँ अनुसन्धान यति समयभित्र सिद्धिन्छ भनेर भन्यो भने चाहिँ त्यो चाहिँ मूर्खता हुन्छ। हेर्नुहोस् है, अनुसन्धान भने निरन्तर प्रक्रिया हो। अनुसन्धानमा चाहिँ केही ट्रिकहरू हुन्छन्। अनुसन्धान चाहिँ प्रमाण बेस हुनुपर्छ। अनि कस्तो किसिमका जघन्य अपराधहरू कति वर्ष लागेर चाहिँ अनुसन्धान भएर चाहिँ सफल अथवा एउटा निर्णायक बिन्दुमा पुगेका छन्, त्यो यहाँहरूकै माध्यमहरूबाट पनि बाहिर प्रकाशित भएको अवस्थाहरू पनि छ, जानकारी दिएको अवस्थाहरू पनि छ हैन। तथापि चाहिँ यो समयमा चाहिँ अब त्यो एउटा मतलब लजिकल एन्डमा चाहिँ पुग्न सक्ने सम्भावनाहरू चाहिँ धेरै छ। जस्तो यसभन्दा पहिलेको केही कुराहरू चाहिँ मा परिवर्तन भएको अवस्थाहरू चाहिँ छ। जस्तो डिएनए टेस्टका कुराहरू थिए। डिएनए टेस्टमा चाहिँ अब यो त अलिकति इन्कन्क्लुसिभ भयो कि भनेर शङ्का उत्पत्तिका कुराहरू पनि आए। अनि यसले कन्क्लुसिभ रिजल्ट दिएन भन्ने कुराहरू आए। त्यसमा एउटा विज्ञ टोली चाहिँ गठन भयो, नेपाल सरकारले गठन गर्यो हैन। त्यसले केही कुराहरू चाहिँ लेखेर दियो, जसले गर्दाखेरि अहिले तत्काल चाहिँ त्यो केसमा अब डिएनए टेस्ट चाहिँ एक किसिमले रुल आउट भएको अवस्था चाहिँ छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकृतहरूले पनि चाहिँ अलिकति मतलब सही किसिमले अनुसन्धान गरेनन् भनेर चाहिँ एक किसिमको प्रतिवेदन
र त्यो प्रतिवेदनको आधारमा कारबाही भएको अवस्था पनि छ। तर पछि बुझ्दै जाँदाखेरि चाहिँ होइन, उनीहरूले अनुसन्धान त सही किसिमले गरेकै रहेछन्, अनुसन्धान सही ट्र्याकमै रहेछ होइन, र हामी पो त्यसरी गलत भयौँ कि भनेर फेरि चाहिँ त्यो प्रतिवेदनलाई पनि चाहिँ अलिकति सच्याएको अवस्थाहरू पनि चाहिँ छ। र पहिला जुन एक किसिमको त्यो कञ्चनपुरमा जुन घटनास्थल अथवा घटना भएको जिल्लामा, घटना भएको ठाउँहरूमा एउटा भिड तन्त्रले जुन किसिमको व्यवहार देखाएको थियो, त्यो व्यवहार देखाउने चाहिँ परिस्थिति चाहिँ परिवर्तन भएको छ होइन। तपाईँहरूकै पत्र पत्रिकाहरू अथवा सञ्चार माध्यमहरूले जसरी चाहिँ त्यो केसलाई चाहिँ प्रोजेक्सन गरे, त्यो प्रोजेक्सन गरेको त्यो तरिकाहरूमा चाहिँ परिवर्तन भएर होइन हामीले त गलत गरेका रहेछौँ भन्ने किसिमको आभासहरू पनि चाहिँ आएको छ होइन। त्यसैले गर्दाखेरि अहिले पनि हाम्रो चाहिँ अनुसन्धानको प्रक्रिया चाहिँ निरन्तर चलेको छ। अनुसन्धानमा टोलीहरू खोटिराखेको हुँदाखेरि यो 5 महिनाको भित्रमा हामीले यो अनुसन्धानलाई लजिकल एन्डमा चाहिँ पुर्याउँछौँ भन्ने मलाई चाहिँ विश्वास छ। त्यो घटनालाई तत्कालीन अवस्थामा चाहिँ सही किसिमले अन्य बाधा व्यवधानहरू नआएर घटनामा चाहिँ केन्द्रित भएर अनुसन्धान गर्न पाएको भए सायद चाहिँ त्यति बेलै चाहिँ क्लिक हुन्थ्यो जस्तो मलाई चाहिँ लाग्छ है। त्यति बेला के भयो भन्दाखेरि यो माहौल यस्तो बन्यो अब त्यो घटनामा अनुसन्धानमा केन्द्रित हुनुको सट्टा माहौल नियन्त्रण गर्नेतर्फ चाहिँ लाग्न पर्यो। प्रहरी पनि प्रशासन पनि भिड तन्त्रले चाहिँ काम गरेको अवस्थाहरू चाहिँ छ। जुनसुकै कुराहरू पनि चाहिँ त्यहाँ धेरै अनुसन्धान, पत्रकारले अनुसन्धान गर्ने, स्थानीय व्यक्तिहरूले अनुसन्धान गर्ने, राजनीतिक पार्टीले अनुसन्धान गर्ने होइन, सबै अनुसन्धान अधिकृत साइड लागेको अवस्था भयो त्यहाँनिर है। त्यसैले अनुसन्धान अधिकृतले गरेका अनुसन्धानका जुन विषयवस्तुहरूको चाहिँ सुनवाई भएन होइन। भिडले जे भन्छ त्यतैतर्फ चाहिँ माहौल चाहिँ बहकिएको अवस्था थियो। त्यो बेलामा चाहिँ त अलिकति असहज परिस्थिति सिर्जना भएकै हो नि त। कर्मशः त्यो परिस्थिति बुझ्दै गइसकेपछि अहिले यो अवस्था आएको न हो। अहिले व्यक्ति भनेर अब हामी चाहिँ त्यसरी नजाउँ, अनुसन्धानको चाहिँ विषयवस्तुहरू के सबै एकैचोटि बाहिर ल्याउनु हुन्छ भनेर चाहिँ मलाई चाहिँ लाग्दैन। त्यो चाहिँ यदि त्यो गऱ्यो भने अन्याय हुन्छ। अनुसन्धानमा सबै कुराहरू सार्वजनिक गर्नु पनि हुँदैन लजिकल एन्डमा नपुर्याउँदा सक्दाखेरि। तर अब ती व्यक्तिहरू पनि चाहिँ दायराभित्र चाहिँ छन्, त्यति मात्रै म भन्छु होइन। अब तपाईँले जुन जुन पात्रहरू भन्नुभयो, दिलीप सिंह बिष्ट मात्रै किन भन्नु, अरू केही व्यक्तिहरू पनि अनुसन्धानको दायराभित्र छन्। एउटा त अपराधमा चाहिँ प्रविधिको प्रयोग पनि हो हेर्नुहोस् है, अपराधमा प्रविधिको प्रयोग यहाँले बुझ्नुहुन्छ होइन। दोस्रो चाहिँ अपराधको मोडको कुराहरू आउँछ है। अनि तेस्रो कुराहरू अब यो ट्रान्जिसन पिरियड जुन छ, हामी फेज भनौँ न, पहिला एकात्मक चाहिँ राज्य व्यवस्थाबाट हामी चाहिँ सङ्घात्मकमा चाहिँ अहिले प्रवेश गरिसकेका छौँ होइन। सङ्घीय संरचनामा गइसकेका छौँ। सङ्घीय संरचनामा गइसकेको हुँदाखेरि यो स्ट्रक्चरल चेन्जेसहरूबाट पनि चाहिँ केही चुनौतीहरू चाहिँ सिर्जना भएको अवस्थाहरू छ। त जसलाई हामीले चाहिँ यो प्याराडाइम सिफ्ट भनेर पनि चाहिँ भन्न सक्छौँ है। हामीले यसरी पनि चाहिँ हेर्न सकिन्छ। जस्तो हामी प्याराडाइम सिफ्ट भनेर मैले भने, देशको व्यवस्था परिवर्तन भएको छ होइन, राज्य प्रणालीमा चाहिँ परिवर्तन भएको छ। त्यो राज्य प्रणालीका उपजहरू तिनी हुन् भनेपछि त केही मात्रामा तिनीहरू पनि पर्छन् नि, नपर्ने होइन। त्यो चाहिँ के हो भन्दाखेरि राज्य प्रणालीमा चाहिँ आएको परिवर्तनले चाहिँ दिएको अवस्था हो क्या। व्यक्ति एग्रेसिभ भयो भनेर राज्य एग्रेसिभ हुनु हुँदैन। राज्यले संयम त अपनाउनु पर्छ। हामी भनेको चाहिँ राज्यको चाहिँ प्रतिनिधि हो है। हामीले अलिकति संयमता चाहिँ हामीमा हुनु चाहिँ जरुरी छ। एउटा कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने तत्काल त्यस्ता विषयवस्तुहरूलाई चाहिँ कानुनको दायरामा ल्याउँदाखेरि समाजले केही राहत अनुभव त गर्छ है। राहत अनुभव गरे पनि चाहिँ राज्य त्यति एग्रेसिभली जानु हुँदैन कि भन्ने मात्रै मेरो धारणा हो। दोहोरिनु हुँदैन भन्ने मेरो मान्यता। दोहोरियो भने राम्रो होइन, परिणाम चाहिँ हुँदैन। त्यस्तो हुँदैन, त्यस्तो हुनु हुँदैन। एकदमै खस्किएको भनेर चाहिँ त भन्न हुँदैन है। तर जुन रूपमा टाइअप हुनु पर्थ्यो त्यो नभएको हो कि भन्ने कता कता चाहिँ देखिन्छ।
फौजदारी अपराध संहिता 2074 आइसके पछाडिको चाहिँ ऐनको पनि प्रभाव हो एउटा है। दोस्रो कुरा अब असल नियतले काम गरेका प्रहरी अधिकृतहरूको सङ्गठनले संरक्षण गर्न नसकेको अवस्था पनि हो है। अब त्यो अवस्था पनि होइन भन्न चाहिँ मैले भन्दिनँ, त्यो नहुने होइन भनेर किन भन्न सकिँदैन भन्दाखेरि यसभन्दा पहिले यहाँसँग चाहिँ यहाँले उठाएको प्रश्न निर्मला हत्या प्रकरणमै अनुसन्धानमा संलग्न भएका केही अफिसरहरूलाई त्यो किसिमको चाहिँ व्यवहार भयो र त्यो व्यवहार चाहिँ सही होइन रहेछ भनेर फेरि सङ्गठनले नै रियलाइजेसन गर्यो भनेपछि यो परिस्थितिले पनि केही त्यस्तो भएको हो है। तर जुन लेभलमा बुझाइ छ त्यतिमा चाहिँ भएको अवस्था चाहिँ होइन, त्यसमा केही अरू पनि फ्याक्टरहरू छन्। त्यो चाहिँ राज्यले सोच्ने विषयवस्तु हो, यहाँले भने जस्तै सोच्नु पर्थ्यो है त्यति बेला। अब किन भन्दाखेरि अब अनुसन्धानमा विज्ञता कोसँग छ भन्ने कुराहरू चाहिँ बुझ्न पर्छ। हुँदैन, यो 100% हुँदैन। अब कसैले आफ्नो स्वार्थपूर्ति भएन भनेर त्यसलाई गुडको रूपमा केही कुराहरू भन्छ भने त्यो उसको कुरा हो, तर गुड चाहिँ हुँदैन। किन हुँदैन भन्नुहुन्छ भने राइट म्यान इन राइट प्लेसको अवधारणा अनुसार जति सक्छु मैले त्यति चाहिँ काम गर्ने म प्रयास गर्छु। परीक्षामा पास हुने भनेको चाहिँ मैले मेरो हदसम्म चाहिँ पास हुने हो, तर म पास भएँ कि फेल भएँ भनेर हेर्ने दृष्टिकोण चाहिँ फरक पर्न सक्छ। मैले के हो भन्दाखेरि मेरो तहबाट उपयुक्त यो कुराहरू गर्न सक्यौँ भने चाहिँ सङ्गठन स्मुथ रूपमा सञ्चालन हुन सक्छ, शान्ति सुरक्षामा असर पर्दैन र सङ्गठनमा एक किसिमको सदस्यहरूको बिचमा चाहिँ टाइअप हुने वातावरण रहन्छ भन्ने कुराहरू सम्बन्धित निकायमा सम्बन्धित ठाउँमा चाहिँ मैले राख्ने प्रयास गर्ने हो, म राख्छु। अब बाँकी कुराहरू त सबै कुरा चाहिँ मैले भन्ने कुराहरू चाहिँ होइन, अथवा मेरो क्षेत्राधिकारभन्दा माथिको कुरा पर्छ, त्यसमा त सबै कुरा मैले भन्न सक्दिनँ। हो त्यसैले मैले प्रश्न राख्छु भनेर भने त्यो सिलसिला अब एउटा नियमसँग तरिकाले एउटा आदरपूर्वक होइन एउटा के भन्ने त्यसलाई जुन एउटा सीमाभित्र रहेर त्यो कुरा चाहिँ म प्रश्नसँग राख्छु, त्यति मात्रै हो। मैले त हुँदैन भन्छु। अब पछि त्यो निर्णय गर्दाखेरि अब निर्णयको परिस्थिति या निर्णयको रिजल्ट के आउँछ त्यो चाहिँ भोलिको कुरा हो होइन। मेरो प्रयास चाहिँ नहुनेमा हुन्छ त्यति। अहिलेको हामीले कानुनी व्यवस्था हेर्दाखेरि 30 वर्षभन्दा माथि चाहिँ छैन होइन, प्रष्टसँग चाहिँ छ। त्यही कानुनलाई आधार मानेर म आफै पनि चाहिँ आइजिपी भएको हो है। त्यसैले मैले के भन्छु भन्दाखेरि अहिलेको जस्तो अवस्था 30 वर्षले ल्याएको हो, त्यो पनि प्रष्ट छ भनिसकेपछि तर व्यवहारको हिसाब किताबले होइन र अनुभवको हिसाब किताबले राज्यलाई भनौँ न, राज्यलाई दिन सक्ने चाहिँ कन्ट्रिब्युसनको हिसाब किताबले 30 वर्ष एकदम उपयुक्त चाहिँ के भन्ने त्यसलाई त्यो समय हो भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। तर अब म प्रहरी महानिरीक्षक भइसकेपछि 30 वर्ष हटाउनु पर्छ भनेर म लागे भने मेरो मूर्खता हुन्छ। मैले त्यो भन्न मिल्दैन, मेरो नैतिक दायित्व होइन। व्यक्तिगत रूपमा मैले 30 वर्ष पछाडि पनि म चाहिँ प्रहरी महानिरीक्षकमा चाहिँ रहने प्रयास चाहिँ कानुन सम्मत भन्दा बाहिरको तरिकाले म गर्दै गर्दिनँ। यो प्रष्टसँग चाहिँ तपाईँको माध्यम मार्फत चाहिँ म सम्पूर्णमा चाहिँ सुनाउन चाहन्छु। त्यो हट्नुपर्छ, तर हट्दाखेरि 81 हटायो भने वृत्ति विकासमा धेरै असर चाहिँ पर्छ। त्यसैले त्यसलाई के गरेर कसरी चाहिँ तालमेल मिलाउने भन्ने कुराहरू हेर्छ। जस्तो टाइम पिरियड दिएर अथवा 2 वर्ष पछाडि लागू हुने गरी गर्ने, 3 वर्षपछि लागू हुने गर्ने, 4 वर्षपछि लागू हुने गरी गर्ने। जस्तो अहिले निजामतीमा पनि चाहिँ पहिला 6 महिना थप्ने, 6 महिना चाहिँ बढ्ने, त्यसपछि 1 वर्ष थप्ने, त्यसपछि 18 महिना थप्ने, त्यसपछि 2 वर्ष थपेर 60 वर्ष पुग्ने भन्ने किसिमको कुराहरू आछ नि।
अब नियम के अरे ऐन त बनिसकेको अवस्था छैन, तर ऐनमा प्रावधान भएका कुराहरू र चर्चा परिचर्चा भएका कुराहरू हामीले सुनेका छौँ। अनि त्यसै गरी केही कुराहरू गर्यो भने चाहिँ सबैलाई चाहिँ यो सर्वमान्य अथवा स्वीकार्य पनि हुन्छ है। होइन तपाईँले एकैचोटि अहिले म आइजिपी भइसकेपछि 30 वर्ष हटाएर म अर्को चाहिँ 3 वर्षसम्म आइजी भयो भने के हुनसक्छ भन्दा 2-3 ब्याच जान सक्छ नि त। भनेपछि त्यो गर्नु चाहिँ मूर्खता हुन्छ। अलिकति गाह्रो चाहिँ गाह्रो छ, किन भन्दाखेरि केही कुराहरू जस्तो सङ्घीय प्रहरी ऐनमा हुनेछन् भनेर उल्लेख गरेका छ होइन। अब त्यो त पछि बन्दै जाँदाखेरि चाहिँ आउला समस्या जहाँनिर देखिन्छ त्यहाँ समस्याको गाँठो फुक्ने उहरू पनि उपायहरू पनि भेटिन्छन् भन्ने कुराहरू हो। तर अहिले नेपाल प्रहरीलाई चाहिँ अहिलेको च्यालेन्ज भनेको तत्काल चाहिँ के हो भन्दाखेरि एउटा मात्रै सङ्गठन चाहिँ बसेकोमा चाहिँ संविधानले नै व्यवस्था गरे अनुसार चाहिँ सङ्घीय प्रहरी र चाहिँ प्रदेश प्रहरी भनेर चाहिँ उल्लेख संविधानमै व्यवस्था भएको छ होइन। अब देश चाहिँ सङ्घीय संरचना गइसकेको छ होइन। अब सङ्घीय सरकार एउटा छ, प्रदेश सरकार अर्को छ, स्थानीय सरकार अर्को छ होइन। तर प्रहरीको काम भनेको चाहिँ प्रदेश सरकारसँग स्थानीय सरकारसँगै बढी स्थानीय तहमा प्रहरीले काम गर्ने हो होइन। गर्ने भएको कारणले गर्दाखेरि अहिलेको जुन यो समायोजनको समस्या चाहिँ छ, यो समायोजन कसरी गर्ने तपाईँको 2012 सालदेखि चाहिँ 2076 सालमा आउँदाखेरिको एक किसिमको माइन्डसेटमा चाहिँ हामी छौँ है। त्यो माइन्डसेटबाट चाहिँ चेन्ज भएर अहिले फिजिएको अवस्था हो। त्यसैले त्यति सजिलो विषयवस्तु होइन, तर सजिलो विषयवस्तु होइन भनेर हामी भाग्ने अवस्था पनि चाहिँ छैन। हामीले त्यो गर्नै पर्ने छ, बाध्यात्मक परिस्थिति नै पर्ने छ। तर यसले अलिकति केही न केही असरहरू ल्याउन सक्छ जस्तो चाहिँ मलाई लाग्छ। अब सङ्घीय प्रहरी ऐन पनि बनाएको छैन। अब कर्मशः यसलाई चाहिँ गर्न त गरेर लिएर जानै पर्छ। अब समयावधिको बारेमा चाहिँ त अब ठ्याक्कै भन्न चाहिँ सक्ने अवस्था हुँदैन, तर कानुनले केही कुराहरू चाहिँ तोकेको छ।